फेरि स्वागत छ। आज म टेरेस गार्डनमा आएको छु। किन होला हजुरहरूले पक्कै पनि बुझ्नुहुन्छ। गोदवारीको कटिङ मैले पहिला लाउने बेला भयो भनिसकेको थिएँ। अहिले सरिसकेको छ, हजुरहरूले लाउनु भयो होला। अगर कटिङ हजुरले लाउनु भएको छैन भने बजारबाट लिएर चाहिँ कसरी रोप्नु हुँदैछ त्यसको बारेमा सबै जानकारी दिनेछु, केयर टिप्स सबै भन्नेछु। स्किप नगरिकन हेरिदिनुहोस् ल। हजुरहरूले मेरो कस्तो कलरको गोदवारी फुल थियो भनेर हजुरहरूलाई थाहै छ। त्यही बोटको चाहिँ मैले कटिङले सारेको है त साथीहरू। कटिङले सार्दाखेरि एउटा दुईटा तीनटा भएछ। अनि अब मसिनोमै मैले कटिङ अब सरिसकेर पनि अब अर्कै भाँडामा सारौँ भन्दाखेरि चाहिँ अब होस् अहिले अलिक छिप्पोस्, यो अलिक मेचड होस् भनेर चाहिँ मैले यसरी राखेको। अनि हेर्नुहोस् यो पनि यही गमलामा मैले सारेको देखाएको थिएँ। अनि यस्तो हेल्दी भएर चाहिँ मजाले फस्टाएको छ। अनि मैले चाहिँ अब यस्तो लामो भएको थियो, मैले चिरिक पारेर चाहिँ मुन्टा चुटाइदिएर चाहिँ अनि यसरी बुस्सी भएको छ। यो सबै मेरो पोहोरको हजुरले बैगुने सेतो पहेँलो अनि मसिनो खाले पनि देख्नु भएको थियो। त्यो पम्पम चाहिँ उता अर्को गमलामा छ, मैले यहाँ अहिले ल्याइनँ। अनि पम्पम पनि हुन्छ। अनि यस्तै गरेर चाहिँ हजुरले अब यत्रो भएको छ भने चाहिँ अब आफ्नो गमलामा चाहिँ 10 इन्चको गमलामा चाहिँ रोप्ने टाइम भएको छ है त साथीहरू। अनि अब अगर हजुरहरूले पोहोर चाहिँ अब यसरी गोदवारी फुल रोप्नु भएको छैन भने चाहिँ कुनै पनि नर्सरीबाट होस् मेरो गार्डनबाट चाहिँ यस्तै गरेबाट थैलोबाट पाउन सक्नुहुन्छ है त। नयाँ अब साथी न्यू गार्डनर हुनुहुन्छ भने चाहिँ यस्तै थैलो चाहिँ लिएर हजुरले रोप्न सक्नुहुन्छ। अनि यो मसिनो खालले चाहिँ यो पम्पम भेराइटीको भन्छ है त साथीहरू। पत्ता पनि मसिनो हुन्छ अनि डिजाइन पनि अलग्गै हुन्छ। अनि हजुरहरूले चाहिँ अब यो अब 7वटा 8वटा कलर छ भन्ने बित्तिकै हजुरहरूले यही बुझ्नुहोस् कि अब कलर त अहिले त सानोमा त थाहा हुँदैन। अनि यसरी नै यो पत्ताको डिजाइन चाहिँ हेरेर चाहिँ हजुरहरूले किन्नु सक्नुहुन्छ। यो अलग्गै डिजाइन भयो भने अनि यो अलग्गै डिजाइन छ यसरी नै। अनि यो यस्तो छ। अनि यस्तो खालको यो चिक्रिक्कै परेको यस्तो आएको छ भने चाहिँ हजुरहरूले चाहिँ यस्तो गरेर मुन्टा चुडाइदिनुहोस् है त। अगर किनेर लिएकै छ अब यो अलग्गै खालको कलर जस्तो लाग्यो भने नि यसरी चाहिँ च्याक्राक्कै परेको छ भने चाहिँ यसरी नै मुन्टा चुडाइदिनुहोस् यसरी नै। अनि मात्रै मजाले हेल्दी भएर आउँछ। अनि यो चाहिँ यस्तो खालको पात भएको चाहिँ सेतो हुन्छ है त। यसलाई पनि मुन्टा चुडाउनु पर्छ, नै त भने यो यसरी ठाडै गएर धेरै फुल्दैन। अनि यसलाई पनि स्याट्टै पारेर चाहिँ हजुरले चाहिँ यत्तिकै गरेर चाहिँ यसरी नै कटिङ गरेर यस्तो गरिदिनु सक्नुहुन्छ हजुरले चाहिँ। अनि यहाँबाट चाहिँ छेउबाट चाहिँ पलाएर चाहिँ मजाले बुस्सी भएर आउँछ। अनि यो पनि हजुरले यसरी नै यस्तो गरेर चाहिँ फेरि कटिङ गरिदियो भने चाहिँ सर्छ। मैले अस्ति महिनामा मैले कटिङ गर्ने समय भयो भनेको थिएँ। अगर हजुरले कटिङ गर्नुभएको छैन भने नि सार्नु भएको छैन भने नि अहिले पनि सार्दा केही फरक पर्दैन। माटोमा चाहिँ यस्तो गरेर चाहिँ यसरी फट्टै यसरी सारिदिनुहोस्, यसरी मजाले सर्छ है त साथीहरू यसरी नै। अनि सारेर चाहिँ मजाले छाया ठाउँमा राखिदिनुहोस्। अनि पानीले चाहिँ ड्याङ नकुटोस् कुनै पनि बिरुवालाई चाहिँ। नयाँ बिरुवा चाहिँ लिएर चाहिँ सानो थैलोमा चाहिँ लिएर चाहिँ कस्तो सोइल मिक्स दिएर रोप्नु हुँदैछ, कस्तो तरिकाले रोप्नु हुँदैछ त्यो मैले सबै सोइल मिक्सदेखि लिएर तरिका सबै देखाउने छु है त। आउनुहोस्। मेरो पुरानो यो फुलको गमलाको माटो कस्तो राम्रो लयालो छ नि साथीहरू। हेर्नुहोस् त बलुवा मिक्सअप भएको माटो हो। अनि अब त्यो मलको मात्रा त अब अरू फुलले खाइसकेको छ। अनि कस्तो राम्रो छ। अनि एउटा यो म चाहिँ यो भन्न चाहन्छु कि एकखेप चाहिँ हामीले टेरेस गार्डनमा चाहिँ हामीले जति पनि माटो बोकेर चाहिँ ल्याएको हुन्छौँ नि त्यहाँबाट एकखेप चाहिँ भरिपूर्ण भयो भने टेरेस गार्डनमा चाहिँ फेरि बोकेर हामीले ल्याउनु पर्दैन है त। कति साथीहरूले सोच्नुहुन्छ होला कि अब यत्रो माटो चाहिँ अब बोकेको गरेर हाम्रो यो माथिको टेरेस गार्डनमा लोड हुन्छ भनेर सोच्नुहुन्छ होला। तर कदापि त्यस्तो हुँदैन। हामीले एकखेप यो माटो लिइसकेपछि फेरि ल्याउनु पर्दैन। किनभने हामीले जस्तो कि यसरी यो पत्करहरू कुहाएको हुन्छौँ। अनि अलिअलि मल लाउँदा हामीलाई एभाइलेबल हुन्छ। अनि किनभने यो जति पनि यो हाम्रो यो फुलहरू वेस्ट भएको फुलहरूको बोटहरू चाहिँ फ्याँक्दिनँ, त्यही नै बोरामा लाएर चाहिँ पुरा कम्पोस्ट बनाएर राख्छौँ र त्यसले नै फेरि ल्याउनु पर्दैन। त्यसले नै हामीलाई मलको तोडमा हामीलाई माटो पाइरहेको हुन्छौँ है त साथीहरू। अनि अब लागौँ कि अब यो बलौटे माटो भयो कस्तो लयालु कस्तो राम्रो छ। हेर्नुहोस् त यस्तो नै। कति साथीहरूले भन्नुहुन्छ कि मेरो त माटो कक्रकै छ भनेर भन्नुहुन्छ। हजुरको माटो कक्रकै छ भने हजुरले धानको भुस पनि पानीमा भिजाएर राख्नुहोस् बाहिर बर्खाको बेलामा, नै त भने माटोमा मिक्सअप गरेर त्यत्तिकै राखिदिनुहोस्। अनि त्यो धानको भुस चाहिँ कालो भयो भने चाहिँ अनि युज गर्नु सक्नुहुन्छ। अनि हजुरको माटो चाहिँ यस्तै गरेर फुर्र हुन्छ है त साथीहरू। अनि मैले चाहिँ अब यो 4टा 5वटा गमलाको लागि फिलहाल मैले 4टा गमलाको लागि बनाएको। अनि अरू चाहिँ अब यसरी यो कटिङहरू मैले सारेकोमा यसरी गहिरो भइरहेको छ, अलिक खाली भएको छ, यसमा पनि मैले हाल्नु छ। अनि रह्यो कुरा अब सोइल मिक्सको। अनि मैले यसमा बलौटे माटो भयो। अनि हेर्नुहोस् त चिया रङ मेरो अस्तिको हप्ता पनि एक बाल्टी आएको छ, त्यो राखेको छु। यो त पुरानो भयो, 2-3 महिनाको पुरानो चियाको रङ हो है त साथीहरू। अनि मैले चाहिँ टेरेस गार्डनमा चाहिँ दिदीको फुल यति साह्रो कसरी चाहिँ फुलेको छ के भएर भन्नुहुन्छ नि, मैले त्यति केयर पनि गर्दिनँ। तर
भए पनि यो जति पनि खानेकुरो पदार्थहरू चाहिँ मैले एभाइलेबल दिइरहेको हुन्छु। मैले बोट बिरुवाको लागि चाहिँ पैसा खर्च गर्नु म लोभ गर्दिनँ के साथीहरू। यो चिया रङ चाहिँ मैले धेरै नै हाल्नु चाहेँ। अनि फेरि आलो चिया रङ चाहिँ सुकाएर चाहिँ अब फट्टै पनि नहालिहाल्नुहोस्। हजुरले 1-2 महिना चाहिँ पुरा डिकम्पोज हुनुको लागि चाहिँ राख्नुपर्छ। मैले चिया रङ चाहिँ यसरी हालिसकेँ त, हेर्नुहोस् त कस्तो दामी भएको छ। अनि चिया रङ हालेपछि अनि निम खली त म हाल्छु, इन्डोरमा त हाल्छु, अनि यो आउटडोरमा पनि मैले यसरी नै हालिरहेको हुन्छु। अनि पुरानो यस्तो बोट छ भने चाहिँ मैले माथिबाट यसरी छरेर चाहिँ गोडेर चाहिँ अनि मैले पानी हालिदिने गर्छु। यो निम खली भयो त साथीहरू, किराहरू लाग्दैन। मसिनो सङ्ख्या किराहरू जस्तो लाग्छ नि, अरू विभिन्न किसिमको किराहरू पनि लाग्दैन यसमा। तर अरू खोम्ली किरा चाहिँ कसरी लाग्दो रहेछ थाहै भएको छैन। म त्यो पत्ता लगाउनै सकेको छुइनँ साथीहरू। अनि हजुरसित गोबर मल छ भने, पुरानो गोबर मल छ भने, हुन त अहिले बर्खा मासमा पनि पुरानो गाईको गोबर पनि पुरा भिजी बसेको हुन्छ गोठतिर पनि होइन। हजुरले भरिसके यो वर्मी कम्पोस्ट यसरी लाउनुहोस् है त साथीहरू। मैले यो 4टा गमलाको लागि यति माटो चाहिँ मैले बनाएँ। अनि यति नै, धेरै पनि अहिले गर्मी मौसम छ, धेरै पनि मल नलाउनुहोस्। अनि पछि के लाउने भनेर त्यो म भन्ने छु, हजुरलाई जानकारी दिनेछु। अरू यो हेर्नुहोस्, यो बोन मिल, यो हड्डीको चुरा भन्छ नि, यो जब यो हाम्रो बोटलाई यो जरा मजाले फस्टायो भने त मजाले हेल्दी भएर आउने हो। अनि तर बोन मिल चाहिँ अब मैले 4टा गमलाको लागि 1 मुठी मात्रै दिँदैछु यसरी नै, यति मात्रै दिएँ मैले। अरू त्यही फन्जिसाइड चाहिँ मैले कहिले पनि हाल्नु बिर्सिँदिनँ। अब बाइचान्स मैले यो माटोमा हाल्नु बिर्सेँ भने पनि मैले पानीमा लिक्विड गरेर चाहिँ दिने गर्छु है त। अनि यसरी नै मजाले सोइल मिक्स गरिदिनुहोस्। अघिदेखि नै लयालो यति राम्रो माटो थियो भने त झन् साह्रो यस्तो राम्रो मलहरू पाउँदाखेरि त झन् साह्रो दामी भयो नि। हेर्नुहोस् त साथीहरू, अहिले बर्खा मौसममा पनि यस्तो राम्रो हुन्छ। टेरेस गार्डनको माटो चाहिँ अब दलदली भएर सुकेर बसेको हुँदैन नि त। यस्तै गरेर मैले सबै यो मिक्सअप गरिदिनेछु अगाडि पछाडि गरेर। अनि यसरी नै यो मिक्सअप भयो। अब सुरुमा कुरा गर्दै जाँदाखेरि यो मैले यो 10 इन्चीको गमलामा यो कटिङ सारेर सक्सेस भइसकेको छ है त साथीहरू। अब मसित चाहिँ बिरुवा धेरै हुनेको कारणले चाहिँ मैले 3टा बिरुवा चाहिँ एउटै गमलामा हाल्नु चाहेँ। अगर हजुरहरूले चाहिँ अब एउटा गमला कम्ती छ भने, बोट पनि कम्ती छ भने, एउटा गमलामा एउटा मात्रै बोट रोप्नुहोस्, एकदम मजाले सप्रेर जान्छ है त। तर मैले चाहिँ यो गमला यो यसरी पुरा गमलामा चाहिँ यो माटो घटेको छ, कटिङ सारेको, जरा पनि देख्न थालेको छ पानीले हानी। त्यस कारणले मैले अहिले बनाएको सोइल मिक्स यस्तै गरेर फिलअप गर्नु चाहेँ, यसलाई यस्तै भरिदिनु चाहेँ त यसरी नै। हजुरहरूको पनि अस्ति बर्खामा, अब बर्खा मासमा चाहिँ अस्ति पानी झरीमा चाहिँ कटिङ सारेर पनि पक्कै पनि यसरी माटो घटिरहेको छ ल। यस्तै गरेर चाहिँ माटो फिलअप गरिदिनुहोस्, एकदम मजाले फस्टाउँछ। अरू अहिले चाहिँ फेरि पुरा किरा लाग्ने बेला भएको छ। अनि मसिनो त्यो लिखा जस्तो किरा लाग्छ। अनि बेला हजुरले निम ओइल र ह्यान्ड वास सेम्पू प्लस कमिलाको मर्ने दबाई हजुरले पाउनुहुन्छ। बोट बिरुवा अब धनियाँहरू पाउने बेच्ने ठाउँमा चाहिँ पाउनुहुन्छ, हो त्यहाँबाट चाहिँ ल्याएर चाहिँ स्प्रे गर्नुहोस् पानीमा हालेर है त। अनि त्यस्तै गरेको मेरो एउटा पनि किरा लागेको छैन है त। अनि यो भयो एउटा। अनि अब रह्यो, अब हजुरले बजारबाट लिँदाखेरि यसमा कतिको होल छ भनेर चाहिँ याद गर्नुहोस्। अनि हामीले टेरेस गार्डनमा राख्दाखेरि चाहिँ भरिसके चाहिँ हामीले माटोको गमला राख्नुहोस् भन्नु चाहन्छु। किनभने घाम पानी भएर चाहिँ यस्तो खालको प्लास्टिकको गमला चाहिँ लास्टिङ हुँदैन, पेरेक जान्छ। तर यो चाहिँ महँगो गमला हो, यो सेरेमिक जस्तै छ तर सेरेमिक होइन, बाक्लो भएर यो चाहिँ केही पनि भएको छैन। अनि यस्तै गरेर अब यसरी सर यसरी नै फिलअप गर्नु त सबैलाई आउँछ है त साथीहरू। मैले यसरी नै फिलअप गरिदिएँ मजाले सबै मिसाएको। अनि हजुरहरूले नर्सरीबाट यसरी ल्याउनुहुन्छ। अनि किनेर ल्याएर हजुरले 10-15 दिन चाहिँ यत्तिकै राख्नुहोस्। मैले यो ल्याउँदाखेरि यो बोट चाहिँ सानो बोट थियो, जस्तो कि यस्तै बोटहरू थियो, हेर्नुहोस् न यस्तै बोट थियो। अनि मैले यो धेरै भएर राखेको 1 महिना भन्दा नि 1 महिना जति भयो होला हौ। अनि यसरी राखेर चाहिँ अनि यसरी अलिकति ठुल्ठुलो भएपछि अनि यहाँबाट जरा निस्किन थाल्यो नि त। अनि यो अलिकति छिप्पु मेचर भयो। अब यसलाई मर्छ भन्ने डर भएन। अनि नयाँ गार्डनरहरूले चाहिँ यो जान्नुहोस्, पुरानो गार्डनरले त थाहै छ, साथीहरूले त यसो गरेर स्वात्तै निकालिदिनुहोस्। अनि अब यसलाई चाहिँ यस्तो गरेर थपक्कै लाउने होइन नि साथीहरू। यतिकै थपक्कै रोप्यो भने चाहिँ यो कक्रकै भएर यो फस्टाउँदैन, किरिङ्गै भएर बस्छ किन हो भनेर मलाई कमेन्ट आइरहेको हुन्छ, वाट्सएपमा पनि मलाई मेसेज छोडिरहेको हुन्छ। अनि यतिकै चाहिँ ठक्कै राख्नु हुँदैन। अनि यसलाई चाहिँ यसरी नै यसरी यो जरा चरक गर्दैछ, हेर्नुहोस् त। यसरी जरा खोलिदिनुहोस्। जरा यस्तो परेर चाहिँ यस्तो भएपछि अनि यसरी ठ्याक्कै राखिदिनुहोस्, यसरी सेन्टर पारेर। अनि यसरी नै फिलअप गरिदिनुहोस्। अनि मात्रै हजुरहरूको बोट बिरुवाहरू एकदम हल्लाउँदो भएर एकदम राम्रो भएर ग्रिन भएर कस्तो दामी भएर बिरुवा अहिले फुल्ने समय नभए पनि एकदम दामी हेल्दी भएर आउँछ है त साथीहरू। अनि फुल्ने समयमा त वाउ, हेर्नुहोस् त त्यतिखेर कस्तो दामी हुन्छ। अनि यसरी नै थिचथाच पारेर यसरी राखिदिनुहोस्, एयर पकेट नहोस् है त। यसरी नै मैले अब भनिसकेँ कि यसरी बजारबाट लिएर चाहिँ कसरी रोप्ने तरिका भनिसकेँ हजुरहरूलाई।
अनि यसरी नै हजुरले चाहिँ अब गमलामा यसरी रोप्नु भएको छ भने त यो त अब समयअनुसार त अब पछि यस्तो फुल्ने बेलामा त धेरै एकमुष्ट हुन्छ। अनि त्यसै कारणले यसलाई फेरि अहिले सार्ने बेला भएको छ है त साथीहरू यो। अनि यसरी नै केही औजारले चाहिँ यसै गरेर हामीले सजिलै तरिकाले यसरी निकाल्नु पायो भने त यो बिरुवालाई त दुःख त भएन नि त, केही असर परेन। एकखेप हिरिक्कै गएर चाहिँ फेरि फर्किनुपर्छ नि त। त्यसै कारणले चाहिँ यसरी माटोसँग यसरी निकाल्ने काम गर्नुहोस् है त साथीहरू। यसरी नै जरा कस्तो धेर लाग्छ भने त्यही भएर चाहिँ मैले भन्छु कि हजुरहरूलाई एउटा गमलामा एउटा रोप्नुहोस् है त। यसरी नै यसरी एउटा गमलामा एउटै रोप्नुहोस्, किनभने यसको जरा चाहिँ धेरै जान्छ नि त। अनि जरा जानेको कारणले चाहिँ अनि एउटा मात्रै रोप्दाखेरि एकदम राम्रो फस्टाएर आउँछ। यो पनि मेरो हाइब्रिडको हो, कस्तो कलरको हो, पोहोर त एकदम दामी फुलेको थियो। यसरी नै सार्दिनु सक्नुहुन्छ हजुरले। हजुरहरूले अगर फन्जिसाइड चाहिँ लाउनु माटोमा लाउनु बिर्स्यो भने चाहिँ यसरी पानीमा घोलेर पनि हजुरले सरर यसरी लाउनु सक्नुहुन्छ। अनि अब यसलाई चाहिँ पानी चाहिँ कति समय दिने भन्नुहुन्छ। यो गदवरी फुलले चाहिँ पानी चाहिँ धेरै खान्छ है त साथीहरू। अनि एकदम टङटङ्गी सुक्खा भयो भने नि लिरिक्कै परेर बसेको हुन्छ। अनि एकदम सुक्खा पनि हुनु नदिनुहोस्। अनि गिल्लो भएर अब तलबाट चाहिँ होल छैन भने चाहिँ पुरा त्यो सोगी भएर चाहिँ बसेको हुन्छ नि त, त्यो ओभर वाटरिङ भएर अनि त्यो रुट रट भएर मर्ने गर्छ। अनि यसरी नै पानी हाल्ने बित्तिकै सलल यो तल वेल ड्रेन भएर जाओस्। अनि सुक्खा पनि नराख्नुहोस्। अनि बेला बेला यसरी चेक गर्नुहोस्। अनि कमिलाको दबाईहरू मिक्सअप गरेर मैले अघिल्लो भिडियोमा पनि पहिलाको भिडियोमा पनि हजुरलाई भनिसकेको छु के लाउनुपर्छ लाइकको किराको दबाई भनेर मैले जानकारी दिइसकेको छु। हजुरहरू रेगुलर भिडियो हेर्ने साथीहरूले त थाहै छ। अनि नयाँ मेरो साथीहरू जुड्नु भएकोलाई थाहा छैन होला, हजुरहरूले मेरो भिडियोमा गएर हेर्नु सक्छ है त साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। अनि नयाँ साथीहरू त जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरेर जानुहोस् है त साथीहरू ल। अनि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अहिलेको समयमा अब कटिङ गरिसकेको पनि अनि बजारबाट लिएको पनि हामीले कसरी चाहिँ रोप्ने हो भनेर सबै साथीहरूलाई थाहा होस्। हजुरको थ्रुबाट चाहिँ थाहा हुनुपर्छ है त साथीहरू। यो भन्न चाहन्छु कि सेयर गरिदिनुहोस् न ल साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि एकदम समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू भन्नु चाहन्छु। अनि अझै मनमा के खुल्दिलो लाग्छ कि कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु है त साथीहरू। अनि अर्को भिडियोमा म भेट्नेछु, नयाँ भिडियोको साथ नयाँ जानकारी लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई, सी यू सुन।